नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। नागरिकताको विवाद सतहमा देखिए जस्तो सामान्य होइन। यो राष्ट्रियताको मुद्दा हो, देशभक्तिको मामिला हो, नेपाल र नेपालीको गौरवमय गाथा छ। यो गाथा मेटाउने प्रपञ्चको रूपमा नागरिकता विधेयकलाई लिएको छ। संसदमा भएकै दलहरूले देशको अस्तित्वमाथि नै प्रश्न सिर्जना गर्ने खालको भनेर प्रतिक्रिया दिएका छन्। यस्तो नागरिकता विधेयकलाई राष्ट्रपतिले अनेक प्रश्न उठाउँदै परिमार्जनको चाह राखी संसदमै फिर्ता गरिन्। तर सत्ता गठबन्धनले हतार यो विधेयक हुबहु पारित गरेको छ। यति संगीन मामिलामा सरकारले आम सहमतिको प्रयास गर्नुपर्ने थियो, तर सो अनुसार अघि बढ्न सकेन। सत्तासीन दलहरू विदेशीको इशारामा चलेको आरोप उसै पनि लागेकै हो। एमसीसी प्रकरणमा आम सहमतिको प्रयास नभएको गठबन्धन सरकारलाई आरोप लाग्दै आएको छ। अहिलेको नागरिकता विधेयकमा छचल्किएको सन्देशले यो गठबन्धनप्रति प्रश्न खडा गरेको छ। नागरिकता विधेयकलाई चुनावी स्टन्ट बनाउने चाहना भए त्यो अत्यन्तै आपत्तिजनक छ। नागरिकता विधेयक खेलवाडको विषय होइन, न त यो परीक्षणको विषय नै हो, न त प्रयोगशाला नै। राष्ट्रपतिले एकपटक फिर्ता पठाएर जिम्मेवार भूमिका निर्वाह गरेकी हुन्। प्रतिनिधि सभाबाट पुनः बहुमतले पारित गरिएको विधेयक अब फेरि राष्ट्रपति समक्ष आएमा यो विधेयकलाई प्रमाणीकरण नगर्ने आँट गर्न सक्नुपर्छ। तर त्यस्तो आँट गर्ने सम्भावना भने कम छ। राजनीति र कुर्सी भन्दा देशमाथि हो, सबैले बुझ्नुपर्छ। कुनै बेला प्रधान सेनापति प्रकरणमा तत्कालीन राष्ट्रपतिले संविधानको भावना कुल्चिएकै हुन्। यहाँ देशभन्दा ठुलो संविधान हुँदै होइन। सबैले हेक्का राख्न जरुरी छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। प्रतिनिधि सभाबाट नागरिकता विधेयक हुबहु पारित। विधेयकको पक्षमा 135 र विपक्षमा 60 मत। विधेयक फिर्ता पठाएको बाद राष्ट्रपतिको भूमिकाप्रति सत्ता पक्षको आपत्ति। राजनीतिक दलहरू सत्तामा कसरी पुग्ने भने दाउपेचमा। समृद्धिको सपना अधुरै, जनताका समस्यामा सबै दल उदासीन। पार्टीमा विचलन देखा परेको माओवादी केन्द्रका अध्यक्ष दाहालको टिप्पणी। व्यक्तिवादी, आत्मकेन्द्रित र स्वार्थी भएको दावी। विचारमा, किताबमा, दस्तावेजमा र कुरा गर्दा मुखमा त हामी अहिले पनि क्रान्तिकारी नै छौँ। सुनसरी मोरङ औद्योगिक करिडोरमा प्रदूषण बढ्दो। रसायनयुक्त पानीका कारण स्थानीयको स्वास्थ्यमा समस्या। आउँदा सरकार र उद्योगी उदासीन। पानीहरू पनि यहाँ फोहोर हुन्छ, सबै कुरा यहाँ फोहोरै हुन्छ। वास्ते कसैले गर्दैन। र चीनमा अत्यधिक तापक्रम वृद्धि भएपछि कृत्रिम वर्षा गराउने प्रयास। विमानबाट आकाशमा बादल सृजना गरेर सिल्भर आयोडाइड रडहरू विस्फोट। हामी निरन्तर न्यूजमा छौं। राष्ट्रपति विद्यादेवी भण्डारीबाट सन्देशसहित फिर्ता भएको नागरिकता ऐन 2063 को संशोधन विधेयक प्रतिनिधि सभाबाट हुबहु पारित भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचार गरियोस् भनेर सन्देशसहित फिर्ता पठाएको नेपाल नागरिकता विधेयक 2079 प्रतिनिधि सभाबाट हुबहु बहुमतले पारित भएको हो। गत साउन 7 गते प्रतिनिधि सभाले नेपाल नागरिकता संशोधन विधेयक 2079 बहुमतले पारित गरेको थियो। यस्तै साउन 12 गते राष्ट्रिय सभाले पारित गरेपछि प्रमाणीकरणका लागि विधेयक राष्ट्रपतिको कार्यालय पुगेको थियो। राष्ट्रपतिले वैवाहिक अंगीकृत प्रादेशिक पहिचान, महिलाको आत्मसम्मान लगायत विषय उल्लेख गर्दै नागरिकता विधेयकलाई पुनर्विचार गर्न भन्दै साउन 29 गते प्रतिनिधि सभामा फिर्ता पठाएकी थिइन्। प्रतिनिधि सभाको बिहीबारको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले राखेको राष्ट्रपतिको सन्देश सहित फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई प्रस्तुत
रूपमा पारित गरियोस् भन्ने प्रस्ताव मत विभाजनबाट पारित भएको हो। नागरिकता सम्बन्धी विधेयकमाथि मत विभाजन गर्दा पारित गरियोस् भन्ने प्रस्तावमा कुल उपस्थित 195 सांसद मध्ये पक्षमा 135 मत र विपक्षमा 60 मत परेको हो। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टीले नागरिकता विधेयकको पक्षमा छन् भन्ने नेकपा एमाले, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, राप्रपा विधेयकको विपक्षमा रहेका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन कानूनले विदेशमा बस्ने नेपालीहरूको मतदानको विषय नसमेटिएकोले विदेशमा रहेका नागरिक मताधिकारबाट वञ्चित भएको बताएका छन्। न्युज 24 को विशेष कार्यक्रम 24 टकमा कुराकानी गर्दै प्रमुख आयुक्त थपलियाले कानूनको अभावमा विदेशमा बस्ने नेपाली नागरिकले मतदान गर्नबाट वञ्चित भएको बताएका हुन्। तर यसपटक निर्वाचनमा खटिने सुरक्षाकर्मी, कर्मचारी, वृद्धाश्रमका ज्येष्ठ नागरिक, कारागारमा रहेका बन्दीमा जीवनमा रहेकाले भने मतदान गर्न पाउने व्यवस्था गरिने उनको भनाइ छ। उहाँहरू नेपाललाई औधी माया गर्नुहुन्छ, त्यसकारण निर्वाचनको बेलामा आफ्नो नामावली भएको ठाउँमा आएर मतदान गरिदिनुहोस्, यही बेला आइदिनुहोस्, भेटघाट पनि गर्नुहोस्, मतदान पनि गरिदिनुहोस्, यसले बढ्ने भयो। तर तपाईँ जहाँ बसिरहनु भएको छ त्यहीँबाट मतदान दिने सन्दर्भमा अहिलेको कानुनले यो निर्देश गर्दैन। निर्वाचन आयोगले अब बन्ने कानुनमा यसलाई व्यवस्थित गर्नेछ र आगामी निर्वाचनहरूमा यो क्रमशः कार्यान्वयन हुँदै जानेछ। म यही विश्वास गराउन चाहन्छु। त्यस्तै निर्वाचनमा पटक पटक विद्युतीय मेसिनको प्रयोग गर्ने विषय उठान भए तापनि आर्थिक भार तथा जनशक्तिको अभावका कारण व्यावहारिक नभएको बताए। एउटा मेसिन छुनको निम्ति एकजना मान्छे त त्यहाँ पुर्याउनु पर्यो हैन, टेक्निसियन नै चाहियो, अरू कर्मचारीले सक्दैनन्, तालिम प्राप्त जनशक्ति होला। त्यो जनशक्ति त्यहाँ पुर्याउनु पर्दा हामीले यो निर्वाचनको लागि हेर्दाखेरि हामीले 4वटा मेसिन, एउटा मतदान केन्द्रमा 4वटा मेसिन राख्नुपर्ने रहेछ, किन हाम्रो त 4वटा फरक फरक मतदान हुन्छ। 4वटा मेसिन राखेर 4 जना मान्छे चाहिँ त्यहाँ खटाउनु पर्यो भने प्राविधिक जनशक्ति नै हामीलाई 22,000 मतदान केन्द्र हुने भयो भने 88,000 त जनशक्ति त्यो सञ्चालन गर्ने नै चाहिने भयो। थपलियाले मेसिनका लागि 5 अर्ब र 88,000 प्राविधिक जनशक्ति आवश्यक रहेको बताएका छन्। श्रम मन्त्रालयबाट कामदारका लागि गएका 50औं लाखले श्रम स्वीकृति लिएको र वैदेशिक कामदारमा रहेका अभिलेख बाहेक विभिन्न पेशा र व्यवसायमा 20 लाख बढी नेपाली विदेशमा रहे पनि मताधिकारबाट वञ्चित हुने गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीबाट फिर्ता भएको नागरिकता संशोधन विधेयकमाथि संसदमा छलफल भइरहँदा युवाहरूले प्रदर्शन गरेका छन्। नागरिकता विधेयकको विरोधमा देशभक्त युवा नेपालले बिहिबार काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवन अगाडि प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। प्रतिनिधि सभाबाट पारित भई राष्ट्रपति समक्ष पेश गरिएको नागरिकता संशोधन विधेयक पुनः संसदमै फिर्ता भएपछि बिहिबार संसदबाट बहुमतले पारित भएको छ। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक बिहिबार पुनः स्थगित भएको छ। बिहिबार बिहान 9 बजे बोलाइएको बैठक दिउँसो 4 बजेलाई सारिएको थियो। पार्टीको महाधिवेशन सम्पन्न भएको 7 महिनासम्म पनि पदाधिकारी चयन हुन नसकेको माओवादी केन्द्रले पदाधिकारी चयन गर्न भन्दै स्थायी कमिटी बैठक बोलाएको हो। बिहिबार स्थगित बैठक शुक्रबार बिहान 8 बजेका लागि बोलाइएको केन्द्रीय कार्यालय सचिव डोर प्रसाद उपाध्यायले जानकारी दिए। माओवादीको महासचिवमा नेताहरूको हानाथाप हुँदा पदाधिकारी चयन हुन सकेको थिएन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेता देव गुरुङलाई महासचिव बनाउने तयारी गरेका छन्। यसअघि वर्षमान पुन र जनार्दन शर्मा मध्ये 1 जनालाई महासचिव बनाउने योजना दाहालले बनाएका थिए। दाहालले पुन र शर्मासँगै गिरिराजमणि पोखरेल उपमहासचिव बनाउने भएका छन्। पछिल्लो सहमति अनुसार वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ र 5 उपाध्यक्षमा दीनानाथ शर्मा, कृष्णबहादुर महरा, गणेश शाह, पम्फा भूषाल र हरिबोल गजुरेललाई बनाउने भएको छ। शुक्रबारको बैठकमा अध्यक्ष दाहालले पदाधिकारी घोषणा गर्ने बताइएको छ। हामी निरन्तर न्यूजमा छौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पछिल्लो समय पार्टीमा विचलन देखा परेको टिप्पणी गरेका छन्। आज पार्टी कार्यालय पेरिसटाडामा आयोजित रामवृक्ष यादवको 28औं स्मृति दिवसलाई सम्बोधन गर्दै उनले पार्टीमा पछिल्लो समय क्रान्तिकारी
नदेखिएको दावी गरेका हुन्। उनले पार्टी पहिलेको जस्तो नरहेको पनि प्रश्न पारे। उनले व्यक्तिवादी, आत्मकेन्द्रित र स्वार्थीपन पार्टीमा हावी भएको टिप्पणी गरे। अध्यक्ष दाहालले क्रान्ति, परिवर्तन, समाज, राष्ट्रको निम्ति प्रतिस्पर्धा गर्नेतिर नभई आफ्नै निम्ति कसरी गर्ने भन्नेतिर अघि बढेको उनको आरोप थियो। उनले व्यक्तिवादी चरित्रलाई हटाउन नसके क्रान्तिकारी हौं र हुनुपर्छ भन्ने कुराको औचित्य समाप्त हुने दावी समेत गरे। फेरि पनि हामी क्रान्तिकारी पार्टी नै बनाउने भन्ने संश्लेषण त गरेका छौँ हामीले, र हामी विचारमा, किताबमा, दस्तावेजमा र कुरा गर्दा मुखमा त हामी अहिले पनि क्रान्तिकारी नै छौँ। तर हाम्रो व्यवहार, हाम्रो आचरण, हाम्रो दैनिकी दिनदिनै हामीले के गरिराखेका छौँ भने त्योसँग मिल्दैन। अध्यक्ष दाहालले अबका दिनमा पनि माओवादी पार्टी नै क्रान्तिकारी बन्ने सम्भावना भएको दावी गर्दै सिद्धान्त र व्यवहारलाई एक ठाउँमा ल्याएर अघि बढ्नुपर्ने आवश्यकता रहेको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जस्तो सुकै साँठगाँठ र गठबन्धन गरे पनि आगामी मङ्सिर 4 को चुनावमा एमाले एक्लैले बहुमत ल्याउने दावी गरेका छन्। बिहिबार जिल्लाको कचनकवल गाउँपालिका स्थित बनियानीमा आयोजित बृहत कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो दावी गरेका हुन्। मङ्सिर 4 को चुनावका लागि सत्तारूढ दलहरूले गठबन्धनको नाममा अपवित्र साँठगाँठ गर्न खोजिरहेको आरोप उनको थियो। एक्लै लड्ने हिम्मत नभएकाहरू साँठगाँठ गर्दैछ। त्यो साँठगाँठ लड्न सक्ने भए त एक्लै लड्थे नि त, लड्न सक्दैनन्, त्यसकारण साँठगाँठ गर्दैछ। यसका साथै अध्यक्ष ओलीले एमाले बहुमत ल्याउने गरी कार्यकर्तालाई परिचालन हुन निर्देशन दिएका छन्। उनले उच्च मनोबलका साथ जनताको घर जान र एमाले सरकारले गरेका कामहरूबारे जानकारी गराउन पनि आग्रह गरेका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। नेताहरूलाई आफ्नै धुन कसरी चुनाव जित्ने, नेतृत्वको ध्यान कसरी पार्टीलाई माथि पुर्याएर कुर्सीमा विराजमान हुने, के गर्दा शासन सत्ताको राप्ताबाट टाढा हुनु पर्दैन, हो यही हो हाम्रो नेतृत्वले चाहेको। त्यसैले आगामी चुनावमा पनि दलहरूका आफ्नै रणनीति छन्, नेताहरूका आफ्नै दाउपेच छन्। न्युज 24 टेलिभिजनको यो विश्लेषण। कांग्रेसको दाउपेच सके प्रतिनिधि सभामा एकल बहुमत नत्र सामान्य बहुमत नजिक। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यान कुर्सीमा छ। आगामी चुनावपछि सके कांग्रेस मात्रको संख्याले प्रधानमन्त्री बन्ने उनको अर्जुन दृष्टि हो। यसका लागि प्रतिनिधि सभामा 138 सीट आवश्यक पर्छ। 80 हाराहारीमा प्रत्यक्षबाट र बाँकी समानुपातिकबाट ल्याउने उसको प्रयास छ। केही सीट माथि परेमा एउटा 15 सीट हाराहारीको सानो दल समाएमा सरकार चलाउन सक्ने उसको विश्लेषण छ। के थियो अघिल्लो निर्वाचनको परिणाम? आम निर्वाचन 2074 मा प्रतिनिधि सभामा नेपाली कांग्रेसले प्रत्यक्षतर्फ 23 सीट प्राप्त गरेको थियो भने समानुपातिकमा 40 गरी कुल 63 सीट हात पारेको थियो। देउवा यही रणनीतिको साथमा गठबन्धनलाई कसिलो बनाउन चाहन्छन्। उनी सामु पुनः प्रधानमन्त्री बनेर राजनीतिमा आफ्नो उत्तराधिकारीलाई स्थापित गराउने दबाव देखिन्छ। अपेक्षा गरे जस्तो मत परिणाम औला कि नऔला त्यो भने मतदातामै भर पर्छ। तर जति गठबन्धन र तालमेल गरे पनि एकल बहुमत कायम गर्न भने फलामको चिउरा साबित हुनेछ। एमालेको रणनीतिक दाउपेच गठबन्धन फुटाउने, साना दल जुटाउने, गठबन्धनका असन्तुष्ट नेता तान्ने, सम्भव भएसम्म बढी सीट जित्ने। स्थानीय निर्वाचनको परिणामसँगै एमालेले बुझेको छ कि गठबन्धनसँग भिड्दा परिणाम अपेक्षित नआउन सक्छ। अध्यक्ष केपी शर्मा ओलीले कतिपय स्थानमा सहजै भनेका पनि छन्। त्यसैले आगामी निर्वाचनमा गठबन्धनको सीट जे जुन बाटोबाट हुन्छ त्यसलाई घटाउनु उसको रणनीति हुनेछ। लोकसभासँग हातेमालोको प्रयास तत्काल सम्भव देखिएको छैन। राप्रपासँग भने उसले भित्रभित्रै तालमेलको नीति लिएको छ। ओली र विष्णु पौडेल लगायतको क्षेत्रमा राप्रपाको मत अमृत सरह हुनेछ। एमालेका लागि यस्तो थियो 2074 को मत परिणाम। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ एमालेले 80 सीट प्राप्त गरेको थियो भने समानुपातिकमा 41 गरी कुल 121 सीट प्राप्त गरेको थियो। माओवादीको दाउपेच बढी सीट दाबी गर्ने, तेस्रो शक्ति भएर राजनीतिको केन्द्र बनिरहने।
पछिल्लो समयमा संगठन कमजोर हुँदै गए पनि अस्थिर स्वभावको रणनीतिक फाइदा लिएर माओवादी राजनीतिको केन्द्रमा बस्दै आएको छ। अध्यक्ष पुष्पकमल दाहाल आगामी चुनावपछि पनि राजनीतिको केन्द्र बनिरहन चाहन्छन्। त्यसका लागि कुनै दलको बहुमत नआओस् र आफू तेस्रो भए पनि राजनीतिको मेयो बनाऊ भन्ने दाहालको रणनीति छ। यसका लागि उसले कंग्रेसबाट बढीभन्दा बढी सिट लिन चाहन्छ। यसबीचमा बाबुराम भट्टराई वामदेव गौतमसँग गला मिलाएका अध्यक्ष दाहाल सम्भव भएसम्म गठबन्धनभित्र कंग्रेस बाहेकका शक्तिलाई एक ठाउँ ल्याउन चाहन्छन्। 2074 को निर्वाचन परिणाममा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ माओवादीले 36 सिट प्राप्त गरेको थियो भने समानुपातिकमा 17 सिट ल्याउँदा कुल 53 सिट प्राप्त गरेको थियो। एकीकृत समाजवादीको दाउ अस्तित्व जोगाउने, विभाजनको औचित्य प्रमाणित गर्ने र ओलीलाई कमजोर बनाएर सन्देश दिने। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले अघिल्लो संघीय निर्वाचन भोगेको थिएन। एमालेसँग विभाजित हुँदा उसको पक्षमा 29 जना सांसदले शनाखत गरेका थिए। कम्तीमा दल विभाजन गर्दा आफूसँग भए बराबरको सिट ल्याउने दाउमा एकीकृत समाजवादी उभिएको छ। एमालेलाई कमजोर बनाएर आफू बिना उसलाई कमजोर साबित गराउने माधव नेपालको प्रयत्न छ। जसपाको ध्याउन्न सत्ताको साँचो बन्ने, गठबन्धनबाट सिट सुरक्षित बनाउने। उपेन्द्र यादव नेतृत्वको जसपाको दाउपेच आगामी चुनावपछि संघीय सत्ताको साँचो बन्नेछ। त्यस्तै प्रदेश नम्बर 2 मा सरकारको नेतृत्व आफ्नो हातबाट नफुत्कियोस् भन्ने उसको ध्याउन्न छ। अघिल्लो निर्वाचनमा उपेन्द्र नेतृत्वको संघीय समाजवादी फोरमले प्रत्यक्षमा 10 र समानुपातिकमा 6 सिट गरी कुल 16 स्थानमा विजय हासिल गरेको थियो। महन्त ठाकुरभन्दा 1 सिट कम जितेका उपेन्द्र यसपटक उनी भन्दा निकै अगाडि पुग्ने योजनामा छन्। लोकसभाको दाउपेच अस्तित्व जोगाउने कसरत र सत्ताको साँचो बन्ने दाउ। पछिल्लो विभाजनबाट कमजोर बनेको लोकसभा चुनावी तालमेल र गठबन्धनबाट आफ्नो अस्तित्व जोगाउने रणनीतिमा छ। अघिल्लो चुनावमा प्रत्यक्षमा 11 सहित 17 सिट जिते पनि उपेन्द्र यादवसँगको एकतापछि पुनः भएको विभाजनमा उसले पुरानो शक्ति गुमाएको छ। राप्रपाको दाउपेच राष्ट्रिय पार्टी बन्ने र अस्तित्व जोगाइराख्ने। 3 टुक्रा भएर निर्वाचनमा होमिएकाले अघिल्लो निर्वाचनमा राप्रपा राष्ट्रिय शक्ति बन्न सकेको थिएन। स्थानीय निर्वाचनमा अपेक्षित मत नपाए पनि समानुपातिकतर्फ के आकर्षण हुने उसको अनुमान छ। यो निर्वाचनमा राष्ट्रिय दल बनेर भविष्यको सम्भावनाको ढोका जीवन्त बनाउने उसको चुनावी दाउपेच छ। प्रमुख राजनैतिक दलहरू कसरी हुन्छ शक्ति र सत्तामा आउने भन्नेमै छन्। मुलुकको समृद्धिको सपना त अब सम्झने पानी छर्कनेमै सीमित भएका छन्। जनताका मुद्दामा कुनै दल र नेताहरू आकर्षित भइरहेका छैनन्। कुर्सी प्राप्त, धन दौलत आर्जन र सत्ताको रापताप भन्दा माथि उनीहरू जान सकेका छैनन्। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। सुनसरी मोरङ औद्योगिक करिडोर क्षेत्रका बासिन्दा रसायन सहितको विषाक्त पानीको जोखिममा छन्। त्यस क्षेत्रका कारखानाबाट निस्किएका अनेक प्रकारका रसायन मिसिएको विषाक्त पानीको दुष्प्रभावको चपेटा दिन प्रतिदिन बढ्दै जाँदा स्थानीयको स्वास्थ्यमा समेत गम्भीर समस्या देखिन थालेको छ। एक रिपोर्ट। सुनसरी मोरङ करिडोर क्षेत्रमा पछिल्लो समय औद्योगिक प्रदूषण बढ्दो छ। विशेष गरी इटहरी, खनार, सुनापुर, दुहबी क्षेत्रमा कारखानाबाट निस्किएका अनेक प्रकारका रासायनिक मिसिएको विषाक्त पानीको दुष्प्रभाव बढेको देखिन्छ। करिडोरको उद्योगबाट निस्कने रसायनहरू स्थानीय खोला खोल्सामा प्रशोधन बिना नै मिसाइदिँदा स्थानीयको स्वास्थ्य नै जोखिममा परिरहेको हो। जसका कारण पछिल्ला दिनहरूमा यस क्षेत्रका मानिसमा छाती सम्बन्धी रोग, छाला सम्बन्धी रोग लगायतका समस्या बढ्दै गए पनि यसतर्फ सरोकार ओलाले ध्यानै नदिएको स्थानीयको गुनासो छ। धेरै समस्या छ नि हामीलाई। यो धुवाँ प्रदूषण निस्किँदाखेरि अब बिहान बेलुका एकदम अँध्यारो हुन्छ। रातभरि एकदम सास लिँदा पनि हामीलाई एकदम गनाउँछ। बास्न पनि कस्तो नराम्रो हुन्छ त्यसको। विषाक्त रसायन युक्त पानीको प्रदूषणले यस क्षेत्रका गाईबस्तु र खेती योग्य जमिनलाई समेत असर परिरहेको छ। गन्दा दिन चाहिँ पनि गनाइराखेको छ, थाहै छ। पानीहरू पनि यहाँ फोहोर हुन्छ, सबै कुरा यहाँ फोहोरै हुन्छ। वास्ते कसैले गर्दैन। सुनसरी मोरङमा प्रदूषण नियन्त्रणका लागि 2063 सालमा सरकारी पहल सुरु भएको थियो। स्थानीय स्तरमा वातावरण व्यवस्थापन सुदृढीकरण परियोजना लागू भए पनि त्यसको खासै प्रभाव देखिएको छैन। सुनसरीमा साना तथा ठूला उद्योग गरी 273 उद्योगलाई तत्कालीन जिल्ला विकास समिति हुँदा प्रदूषणको मात्रा हेरेर अस्थायी र स्थायी प्रदूषण नियन्त्रणमा प्रमाणपत्र दिँदै आएको थियो। तर तत्कालीन जीविसको अधिकार प्रदेश मातहतमा आएपछि यो अभ्यास कार्यान्वयनमा आएको छैन, न त रोकथामको अन्य कुनै प्रभावकारी कदम चालिएको छ।
ट्रिटमेन्ट गरेर त्यसलाई चाहिँ फिल्ट्रेट गरेर मात्रै बाहिर फाल्ने काम गरिराख्नु भएको छ भने कहिलेकाहीँ कामदारहरूले के गर्छन् भने डोजिङको कुरामा डोजिङ गर्दाखेरि ट्रिटमेन्ट गर्दाखेरि चाहिँ थोरै तलमाथि भयो भने त्यो चाहिँ राम्ररी चाहिँ ट्रिटमेन्ट हुन पाइरहेको अवस्था हुन्न र त्यसले गर्दा चाहिँ बाहिर चाहिँ पानी गनाउने काम भइरहेको छ। त्यसले गर्दा चाहिँ प्रदूषण हुने गरेको छ। त्यस्तै गरेर चाहिँ यस क्षेत्रमा अहिले फोहोर तथा विषाक्त पानी केही उद्योगले पाइप तथा हिम पाइप प्रयोग गरी सोझै खोलामा मिसाउने गर्दछन् भने धेरै जसोले वरपरका खेत नाला खोल्सामा त्यत्तिकै छाडिदिने गरेका छन्। मुलुकको पहिलो आर्थिक राजधानी मानिने सुनसरी मोरङ औद्योगिक करिडोर क्षेत्र अन्तर्गत सुनसरीमा मात्रै करिब 2000 साना तथा ठूला कल कारखानाहरू सञ्चालित छन्। तर यहाँको कारखाना उद्योग ऐनमा भएको व्यवस्था विपरीत सञ्चालन भइरहेका छन्, जसका कारण यो क्षेत्रको वातावरण प्रदूषण भई मानव जीवनमा नै जोखिमको बादल मडारिएको छ। मानव जीवनमाथिको यस्तो जोखिम न्यूनीकरणका लागि नियमनकारी निकाले तत्काल ध्यान पुर्याउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। नेपालमा 2007 साल यता हरेक राजनीतिक परिवर्तन पश्चात नागरिकतामाथि अनेक राजनीति हुने गरेको छ। अझ निर्वाचनको समयमा नागरिकताको विषय जोड तोडले उठ्ने गर्छ। कुनै दलले नागरिकतामा राष्ट्रवाद देख्ने गरेका छन् भने कतिपय दलले यसलाई भोट बटुल्ने साधनका रूपमा ग्रहण गरेका छन्। एक रिपोर्ट। हरेक निर्वाचनको समयमा नागरिकताको विषय पेचिलो बन्ने गरेको छ। 2007 साल यता यो श्रृङ्खला निरन्तर चलिरहेको छ। 2009 साल, 2020, 2036, 2037, 2046, 2047, 2049 हुँदै हालसम्म नागरिकता सम्बन्धी अनेकन बहसहरू सृजना भएका छन्। राजनीतिक दलहरूले नागरिकतालाई राजनीतिक दाउपेचको विषय बनाउने गरेका छन्। नागरिकता जस्तो संवेदनशील विषयमा राष्ट्रिय सहमति नै जुट्नुपर्ने नेताहरू नै बताउँछन्। नागरिकतालाई राजनीति गर्ने विषय बनाइनु हुँदैन र यो सिङ्गो राष्ट्रको हितको कुरा भएको हुनाले सबै राजनीतिक पार्टीहरूले दूरदर्शितापूर्ण ढङ्गले यो सवाललाई राष्ट्रिय सहमतिको विषय बनाएर अगाडि बढ्न सकियो भने यो देशको दूरगामी हित हुन्छ। नागरिकताको सवालमा धेरै जसो दलहरूको दोहोरो चरित्र प्रदर्शन हुने गरेको छ। नेपाली कांग्रेस, एमाले, नेकपा माओवादी केन्द्र लगायतका दलहरूको नागरिकतालाई हेर्ने दृष्टिकोण बेला बेलामा बदलिने गरेको छ। मधेसवादी दलहरूले नागरिकतालाई राजनीतिक एजेन्डा नै बनाएका छन्। नागरिकताको नाममा पटक पटक बन्ने सरकारलाई सहयोग र समर्थन गर्ने गरेका छन्। अब यो हामीले उठाएका सवालहरू केपी ओलीको सरकारको पनि यी नागरिकतावाला अध्यादेश हाम्रो आग्रहमा ल्याएकै थियो। अहिले यो सरकार गठबन्धन सरकारले पनि हाम्रो आग्रहमा यो यो विधेयक ल्याएकै हो जसमा छलफल भइरहेको छ। त मुख्य त इस्यु न हो, मुद्दा हो के। त मुद्दाको सवालमा केपी ओलीको सरकारमा पनि हामी सहयोग गरेकै हो, अहिलेको सरकारले पनि। दलहरूले नै नागरिकताको समस्यालाई दीर्घकालीन समाधानमा लैजानुको साटो किजुल्ने गरेका छन्। हाल नेकपा एमाले नागरिकतामा राष्ट्रवाद देखेको छ भने सत्ता गठबन्धनले निर्वाचनमा भोट बटुल्ने हतियारका रूपमा लिएको देखिन्छ। तराईको जनमत प्रभावित पार्नका लागि पनि दलहरूले आफ्नो अडान फेर्ने गरेको स्पष्ट देखिन्छ। ढिलो चाँडो राष्ट्रिय सहमति जुटाएरै नागरिकता विधेयकसँग जोडिएका पाटा पक्षहरूको बारेमा फेरि रिभ्यू गर्दै गर्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। आगामी दिनमा सहमति जुटाउने प्रयास चाहिँ जारी नै राख्नुपर्छ। अहिले नै सहमति भइदियो भए राम्रो हुन्थ्यो। अहिले निर्वाचनको मुखमा आएर सायद सहमति हुन सकेन, त्यसले गर्दा भएको सहमति पनि दोहोरो टाइपको देखा पर्यो चाहिँ। नागरिकतामा कसैले राष्ट्रघात देख्नु त कसैले राष्ट्रवाद देख्नु दुःखद हो। नेपालमा जन्मेको कुनै पनि नेपाली नागरिकता पाउनबाट वञ्चित हुनु हुँदैन। गैर नागरिकले नागरिकता लिन सक्नेतर्फ पनि सदैव सचेत हुन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। ऐन कानून निर्माण र कार्यान्वयन राज्य सञ्चालनकर्ताको बसमा छ वा ठेकेदारको? मुलुकभर अलपत्र परिरहेका सडकको अवस्थाले यो प्रश्नलाई पेचिलो बनाइरहेको छ। पटक पटक ऐन कानूनले संशोधन गरिँदा सडक निर्माणमा देखिएको प्रभावको गतिलो उदाहरण मध्येको एक बर्दियाको गुलरिया नेपालगञ्ज सडक खण्ड अन्तर्गतको गुलरिया खजुरा सडक क्षेत्र पनि हो। एक रिपोर्ट।
सरकारले पटक पटक खरिद ऐन संशोधन गरिदिँदा बर्दियाको 4 लेन सडक निर्माण अल्पत्र छ। 5 वर्ष अघि निर्माण सुरु गरिएको गुलरिया नेपालगञ्ज सडक खण्ड अन्तर्गतको गुलरिया खजुरा सडक क्षेत्र अहिले पनि अल्पत्र छ। बर्दियाको मुख्य बजार क्षेत्रबाट बाधा नदीसम्म निर्माण गरिने 1800 मिटर सडकको पटक पटक म्याद थप हुँदा समेत निर्माण कम्पनीले काम पूरा गरेको छैन। यस सडकमा अहिलेसम्म एकतर्फी पहिलो लेयरको काम भएको भए पनि अन्य काममा कुनै प्रगति छैन। निर्माण सम्पन्न गर्न स्थानीयले जति दबाब दिए पनि ठेकेदारले टेरपुच्छर लगाउने छाड छैन। संशोधित कानूनको आडमा ठेकेदारको दम्भ कायमै छ। जहाँ पनि त्यही भइरहेको छ। वर्षौंदेखि त्यस्तो चाहिँ समस्या आइरहेको छ। पत्र पत्रिकाहरूले लेखिरहेका छन् तर सुनवाई कतै छैन। अब यसको स्पेशली कुरा गर्ने हो भने म इन्जिनियर होइन, मलाई थाहा छैन। तर रह्यो कुरा कि सरसर्ती हेर्दाखेरि हाम्रो एउटा नागरिक आँखाले हेर्दाखेरि वास्तवमा हुनुपर्ने जुन हो यसको गुणस्तर त्यो अनुसार चाहिँ मेन्टेन हुनलाई यहाँका इन्जिनियर प्राविधिक प्रशासनहरूले चाहिँ ध्यान दिन जरुरी देखिन्छ। अहिले त स्थानीयले सडक निर्माणको दबावका लागि सडक नै अवरुद्ध गरिरहेका छन्। यो सडक खण्ड निर्माणको जिम्मा लिएको गजुरमुखी निर्माण सेवाले गरेको पहिलो लेयरको कालोपत्रे समेत भत्किन थाले पनि निर्माण अल्पत्र नै हुँदा स्थानीयले शास्ति खेपिरहेका छन्। यहाँ माटो बिछ्या, त्यसपछि अहिले गिटी ओछ्या अलिअलि कुरा हालिदियो, त्यसपछि अहिले पनि अब बनाउँछु भनेको छ। त्यस्तो मसिनो गिटी हाल्छु भन्छ, अब त्यो बाहिर बगिरहेछ। श्री गजुरमुखी निर्माण सेवाले गुलरिया बजार क्षेत्रमा 2200 मिटर र खजुरा बजार क्षेत्रमा 1800 मिटर सडक निर्माणका लागि 2074 चैत 29 गते सडक डिभिजन कार्यालय बाँकेसँग सम्झौता गरेको थियो। निर्माण समय अवधि 2077 चैत 30 गतेसम्म दिइएको थियो। तर यो बीचमा पटक पटक म्याद थप हुँदा पनि अहिलेसम्म दुईतर्फ खनिएको नालामा ढक्कन समेत राखिएको छैन। ठेकेदारले निर्माण गरेका नालीमा पनि 4 वर्षसम्म ढक्कन नराखिँदा दुर्घटना बढिरहेको प्रहरीको भनाइ छ। गाडीहरू आफ्नो लेन छोडी अर्को लेनमा गइदिने, अब अर्को लेनमा जति राम्रो बाटो छ उतै गइदिने। त्यसले गर्दाखेरि अब आफ्नै बाटो आफ्नै लेनमा आएको ठिक छ, राम्रो बाटो खोजेर गएको शरीरमा ठोकिएर एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ। त्यस्तै अब ग्राभेलहरू छ, ठाउँ ठाउँमा ढुङ्गाहरू गिटीहरू उछिटेर मानिसलाई लाग्ने, त्यसपछि तपाईँको त्यो ढुङ्गाहरू उछिटिँदा गाडीहरूमा पनि क्षति पुग्ने। सडक अल्पत्र हुँदा यात्रुलाई शास्ति मात्रै भएको छैन, ज्यान नै जोखिममा राख्नुपर्ने अवस्था छ। वर्षौंसम्म पनि सडक यसरी अल्पत्र छोड्दा राज्यलाई आर्थिक भार पनि बढेकै छ। तर राज्य ठेकेदारको मनपरीका अघि चुइक्क समेत बोल्न सकिरहेको देखिँदैन। त्यसैले पनि सरकारले गरेको खरिद ऐन संशोधनको फाइदा अहिले कामचोर र छलछाममा लिप्त ठेकेदारले उठाइरहेका छन्। 2 वर्षमा सम्पन्न गर्नुपर्ने सडक 5 वर्षसम्म पनि सम्पन्न हुन सकेको छैन। तर पनि सरकारले त्यस्ता ठेकेदारलाई कालो सूचीमा राख्नुको सट्टा ती ठेकेदारहरूलाई प्रशय दिँदै 12औं संशोधन गरेर खरिद ऐनले 2080 असार मसान्तसम्म काम गर्ने समय थप गरिदिएपछि ती ठेकेदारहरूलाई मालामाल भएको छ। 2 वर्षका लागि निर्माण सम्झौता भए पनि 5 वर्षसम्म सडक निर्माण सम्पन्न नहुँदा बर्दियाली जनताले निकै शास्ति बेहोर्नु परेको छ। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया। प्रदेश एकका आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीले प्रहरीलाई साथीको रूपमा परिभाषित गर्ने, समाज निर्माण गर्न सके मात्र अपराध नियन्त्रण गर्न सहयोग पुग्ने धारणा व्यक्त गरेका छन्। बिहिबार विराटनगरमा आयोजना गरिएको अपराध अनुसन्धान समीक्षा गोष्ठीको उद्घाटन गर्दै मन्त्री कार्कीले अपराध अनुसन्धान अधिकृतको क्षमता वृद्धि र साधन स्रोत उपलब्ध गराउन प्रदेश सरकारले सहयोग गर्ने बताएका हुन्। यो काठमाडौँमा मात्र दर्ता हुन्छ, यहाँको तेह्रथुममा पनि कुनै अपराध भयो भने त्यो मानिस गएर उसले त्यही जाहेरी त दिन सक्छ। त्यही पनि फेरि त्यो बगपत्रको बेलामा काठमाडौँ जिल्ला अदालतमा चाहिँ जानुपर्ने अवस्था अहिले पनि विद्यमान छ। त्यसकारण म यताबाट मान्य मन्त्रीज्यूबाट र सरकारी वकिल साहबबाट त्यो एउटा कम्तीमा प्रादेशिक स्तरसम्ममा पनि यो साइबर क्राइम हेर्ने एउटा बेन्च बस्यो भने त्यसले ठुलो राहत पाउँथ्यो जस्तो लाग्छ। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल प्रहरीका प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले अपराध अनुसन्धान गर्दा कसैप्रति आग्रह र पूर्वाग्रह नराखी निष्पक्ष र स्वतन्त्र रूपमा गर्न निर्देशन दिए। उनले पछिल्लो समय साइबर अपराध चुनौतीपूर्ण बन्दै गएकाले जनतालाई सहयोग पुग्ने गरी प्रदेश स्तरमा साइबर अपराध हेर्ने व्यवस्था मिलाउनु पर्ने पनि बताए। जुनसुकै बेला पनि मानिसले खोज्ने सबैभन्दा पहिलो साथी खोज्ने, आपतमा खोज्ने हे भगवान भने जस्तै प्रहरी खोइ भन्छ। नम्बर कति हो? 100 सबैभन्दा पहिले एउटा दैविकीय रूपमा भनौँ या के भन्छ नि आपतको एउटा साथीको रूपमा
प्रहरी स्थापित भएको छ। महानिरीक्षक सिंहले राम्रो अपराध अनुसन्धानबाट मात्र दोषी पत्ता लगाउन सजिलो हुने भएकोले दबाव र प्रभाव नपर्न पनि निर्देशन दिएका छन्। समीक्षा कार्यक्रममा प्रदेश 1 का 14 जिल्लाका प्रहरी प्रमुख तथा 38 एकाइका प्रमुखहरूको सहभागिता रहेको थियो। ऐतिहासिक तथा धार्मिक स्थल दोलखा सांस्कृतिक रूपमा पनि धनी छ। त्यहाँ अहिले जात्राको रौनक छ। गाई जात्राको भोलिपल्टबाट सुरु हुने परम्परागत भैरव कुमारी जात्रा निरन्तर चलिरहेको छ। हरेक वर्ष गाई जात्राको भोलिपल्टदेखि खष्टीको रातभरसम्म दोलखामा बाजा गाजाको तालमा भैरव र कुमारी सहितको समूह युद्धको शैलीमा नाच्ने रोचक जात्रा हुने गर्छ। जात्रामा व्रत बसे मनोकांक्षा पूरा हुने जनविश्वास पनि छ। जात्राको समयमा दोलखा बजार लगायतका मानिस व्रत बस्ने गर्दछन्। एक रिपोर्ट। भैरव र कुमारी सहित दोलखाको टोल डबलीमा नाचेर 5 दिनसम्म मनाइने यो जात्रा पौराणिक कथामा आधारित छ। शिव भक्ति परिवारका समूहद्वारा भैरव र कुमारीको परिचयमा सञ्चालन हुने यो भैरव कुमारीको जात्रा 14 जनाको समूहमा रातभर नाच्ने गरिन्छ। पौराणिक किम्वदन्तीका अनुसार दोलखामा 3 दिदीबहिनीलाई नागदहमा भेटेपछि तान्त्रिकले देवीका रूपमा दोलखामा ल्याएका थिए। जेठी र कान्छी त्रिपुरा सुन्दरीमा बसे भने माइली भने कालिन्चोक डाँडामा बसिन्। कान्छी चकचके स्वभाव भएकाले दिउँसो हराउने गर्थिन्। त्यही समयमा दोलखामा प्रतिदिन मानिस घट्दै जान थालेपछि तान्त्रिक दाजुभाइले विचार गरी हेर्दा कान्छीले मान्छे खाने गरेको रहस्य पत्ता लगाए। गाई जात्राको भोलिपल्ट निकालिन्छ। लगभग यो रातभरिको जात्रा हो। एउटा भैरव हुन्छ, एउटा चाहिँ कुमारी हुन्छ। त्यो सँगसँगै अरू तागल चुकुल भन्छ हाम्रो यहाँको भाषाले। यो चाहिँ हामी अब यहाँबाट विधिवत ढङ्गले निकाल्छौँ र यहाँ अर्को दोस्रो कुमारी भवन पनि छ, त्यो अहिले चाहिँ बनिसकेको अवस्था छैन। र यहाँबाट हामी रातभरि यो बजार परिक्रमा गरेर बिहान चाहिँ यही घरमा भित्राउने चलन छ। यसलाई समाधान गर्नै पर्ने ठानी लुकामारी खेल्ने बहाना बनाई दुवै दाजुभाइ मिलेर कान्छीलाई बालकुमारीमा खाल्डो बनाई माथिबाट ढकनीले छोपिदिएछन्। खाल्डो भित्र फसेपछि देवीले रोइ कराई गरिन्। पछि दया लागेर उनीहरूले वर्षमा 5 दिन भैरवलाई अगाडि लगाएर मात्र बाहिर आउने शर्त राखेपछि सोही दिनदेखि 5 दिनसम्म भैरव कुमारी जात्रा निकाल्ने परम्परा सुरु भएको जनविश्वास छ। यो चाहिँ हामीले राक्षसको रूपले चाहिँ एउटा चाहिँ यहाँ जुन पहिला विध्वंस गर्थ्यो उसलाई चाहिँ वध गरेर सेलाको अवस्था छ र अझै पनि कहीँ राक्षसहरू छ भन्ने एउटा चाहिँ त्यसलाई खोजी नीति गर्ने र यो जात्रा चाहिँ पानिएपछि हामीले चाहिँ थन्क्याउने र तबदेखि भगवान् चाहिँ अब हाम्रो माथि आउने भन्ने चाहिँ एउटा परम्परागत चाहिँ यो हामीले बुझेका छौँ र त्यही अनुसार हामीले गरिरहेका छौँ। 5 दिनसम्म युद्धको शैलीमा देखाइने यो जात्रा मध्यरातमा निकाल्ने प्रचलन छ। दोलखाको राजकुलेश्वर, भीमेश्वर लगायतका टोल, डबली र मन्दिर पुगेर पुनः कुमारी घरमा पुगेपछि जात्रा समापन हुने गर्दछ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट सुशीला कार्कीको रिपोर्ट। अब बिजनेस न्यूज। प्रधानमन्त्री शेरबहादुर देउवाले स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग व्यवसाय विस्तार गरी आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्न उद्योगी व्यवसायीसँग आग्रह गरेका छन्। बिहिबार ललितपुरमा 6औं अन्तर्राष्ट्रिय महिला व्यापार मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले निजी क्षेत्रले नै नेपालको कुल गृहस्थ उत्पादनमा योगदान पुर्याएको बताए। उनले रोजगारीको सिर्जनामा पनि निजी क्षेत्रको भूमिका उल्लेखनीय रहेको जनाए। मेलामा हस्तकलाबाट बनेका प्राकृतिक रेसाजन्य वस्तु, ढाका तथा घरबुनाका सामान, हाते कागजका वस्तु, जैविक खाद्य पदार्थ, कृषिजन्य उत्पादन, गरगहना, सजावटका सामान साथै विभिन्न सेवा प्रदायक संस्थाका स्टल प्रदर्शनीमा राखिएका छन्। व्यापार मेलामा देशभरका साना तथा मझौला महिला उद्यमी, व्यापारीदेखि महिला निर्यातकर्ताका साथै अन्तर्राष्ट्रिय उद्यमी महिलाको सहभागिता रहेको छ। नेपालमा उत्पादित वस्तु तथा हस्तकलाको आन्तरिक बजार विकास तथा निर्यात व्यापारलाई प्रवर्धन गर्ने उद्देश्यका साथ मेला गरिएको आयोजकको भनाइ छ।
डिजिटल मुद्रा क्रिप्टोकरेन्सीलाई मान्यता दिनुपर्ने माग राखी सर्वोच्च अदालतमा बिहिबार रिट निवेदन दर्ता भएको छ। क्रिप्टो लगायतका डिजिटल मुद्रालाई कानूनी मान्यता नदिने नेपाल राष्ट्र बैंकको निर्णय खारेज गरी डिजिटल मुद्रालाई कानूनी मान्यता दिन माग राखी अधिवक्ता सागर बराल समेतले सर्वोच्चमा रिट दर्ता गरेका हुन्। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक लगायतलाई विपक्षी बनाइएको छ। सो रिटको प्रारम्भिक सुनवाई आगामी सोमबार हुने भएको छ। यता राष्ट्र बैंकले भने क्रिप्टो करेन्सी सहित भर्चुअल करेन्सी, नेटवर्क मार्केटिङ र हाइपर फन्डको कारोबार गैर कानूनी भन्दै प्रतिबन्ध लगाएको छ। केएनपी नेरोल्याकले आउँदै गरेको चाडपर्वलाई मध्यनजर गर्दै पर्वसँग रंगमा दंग चाडपर्व अफर ल्याएको छ। चाडपर्व केन्द्रित ग्राहक अफर 75,000 सम्मको खरिदमा लागू हुनेछ। अफरबाट ग्राहकले केएनपीबाट 3 वटा विशेष उपहार प्राप्त गर्न सक्नेछन्। कम्पनीले हरेक खरिदका लागि केएनपी नेरोल्याक ब्रान्डेड ट्राभल ब्याग उपलब्ध गराउँदै आएको छ। दोस्रो उपहारमा कम्पनीले 50 जना ग्राहकलाई स्मार्ट वाच उपलब्ध गराउने भएको छ। तेस्रोमा भने 1 जनालाई 5 लाख रुपैयाँको बम्पर उपहार रहेको छ। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। नौ राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी सुरु भएको छ। आगामी असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा सञ्चालन हुने 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी सुरु भएको हो। प्रतियोगिताको मुख्य आयोजक राष्ट्रिय खेलकुद परिषद राखेपाबाट गठित विभिन्न समिति र प्रदेश खेलकुद परिषद गण्डकीले प्रतियोगिताको तयारी तीव्र बनाएका छन्। प्रतियोगिताका लागि अहिले खेल स्थल छनौट, खेलाडी छनौट तथा प्रशिक्षणको काम भइरहेको छ। राष्ट्रिय खेलकुदको तयारीका लागि राखेपाबाट गठन गरिएको खेल स्थल व्यवस्थापन उपसमितिले प्रदेशका जिल्लामा खेलकुद पूर्वाधारको निरीक्षण तथा अवलोकन गरेको छ। अधिकांश खेल पोखरा रंगशालामा हुने भए पनि यो प्रतियोगितामा अपनत्व बढाउन गण्डकी प्रदेशका 11 वटै जिल्लामा कम्तीमा 1-1 खेल खेलाउने योजना राखेपले बनाएको छ। अब 24 वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। प्रतिनिधि सभाबाट नागरिकता विधेयक हुबहु पारित। विधेयकको पक्षमा 135 र विपक्षमा 60 मत। विधेयक फिर्ता पठाएकोमा राष्ट्रपतिको भूमिकाप्रति सत्ता पक्षको आपत्ति। राजनैतिक दलहरू सत्तामा कसरी पुग्ने भन्ने दाउपेचमा। समृद्धिको सपना अधुरै, जनताका समस्यामा सबै दल उदासीन। पार्टीमा विचलन देखा परेको माओवादी केन्द्रका अध्यक्ष दाहालको टिप्पणी। व्यक्तिवादी, आत्मकेन्द्रित र स्वार्थी भएको दावी। विचारमा, किताबमा, दस्तावेजमा र कुरा गर्दा मुखमा त हामी अहिले पनि क्रान्तिकारी नै छौं। सुनसरी मोरङ औद्योगिक करिडोरमा प्रदूषण बढ्दो। रसायनयुक्त पानीका कारण स्थानीयको स्वास्थ्यमा समस्या आउँदा सरकार र उद्योगी उदासीन। पानीहरू पनि यहाँ फोहोर हुन्छ, सबै कुरा यहाँ फोहोरै हुन्छ, वास्ते कसैले गर्दैन। र चीनमा अत्याधिक तापक्रम वृद्धि भएपछि कृत्रिम वर्षा गराउने प्रयास। विमानबाट आकाशमा बादल सृजना गर्ने सिल्भर आयोडाइड रडहरू विस्फोट।
बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै टाढी र गाडीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।